नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, नेकपा एमाले नेत्री सहाना प्रधानको निधन भएको छ। बल्खु स्थित बयोधा अस्पतालमा उपचाररत प्रधानको निधन सोमबार राति 11:05 भएको हो। मंगलबार पशुपति आर्यघाटमा राष्ट्रिय सम्मान र सलामी अर्पणका साथ उनको पार्थिव शरीरको अन्तिम संस्कार गरिएको छ। अन्तिम संस्कार अघि प्रधानको पार्थिव शरीरलाई कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमले राष्ट्रिय झण्डा, एमाले अध्यक्ष केपी ओलीले पार्टीको झण्डा र एमाले नेत्री विद्या भण्डारीले अखिल नेपाल महिला संघको झण्डा उठाएका थिए। 2046 सालमा संयुक्त वाम मोर्चाको नेतृत्व गरेकी प्रधानको मृत्युलाई एमालेले आफ्नो राजनीतिक इतिहासको ठूलो क्षति भनी टिप्पणी गरेको छ र एमालेले उनको निधनमा 3 दिन शोक मनाउने निर्णय गरेको छ। साथै मुलुकभर पार्टी कार्यालयमा झण्डा आधा झुकाउने र यस अवधिमा कुनै औपचारिक कार्यक्रम नगर्ने निर्णय पार्टीले गरेको छ। देशको राजनीतिक परिवर्तनको एक योद्धा प्रधानको निधन बारेको यो सूचनासँगै आजको पावर न्यूजमा हामी देशका विशिष्ट व्यक्तित्वहरू, खास गरी राजनीतिसँग जोडिएकाको स्वास्थ्य अवस्थाबारे बोल्दैछौँ। किनकि बितेको हप्ता बीचमा माओवादी नेता पुष्पबहादुर बोगटीको निधन भयो हृदयघातका कारण, र हृदयघातकै कारण पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना भए र उपचारपछि फर्किएका छन्। यसपछि हामीले हृदयघात र विशिष्ट व्यक्तिहरूमा यसको संक्रमणबारे केही खोजी गर्यौं र के पायौं भने खासमा देशका विशिष्ट व्यक्तिहरू, मूलतः राजनीति आबद्धहरू स्वास्थ्यका कारण गम्भीर खतरामा छन्। चिकित्सकहरूको भनाइलाई आधार मानेर तयार गरिएको आजको पावर न्यूजमा प्रस्तुत छ यही विषय। एक, पुष्पबहादुर बोगटीको असामयिक निधनसँग जोडिएका अनेक खतराहरू। के देशका नेताहरू स्वस्थ छन् त? एकदमै कन्सियस, अत्यन्तै एकदमै एडमायर गर्नुपर्ने कन्सियस हुनेदेखि लिएर अलिअलि नेग्लिजेन्स गर्ने सबै खालकै हुनुहुन्छ। दौडधुप, तनाव, खानपानको अव्यवस्थापन बीच शारीरिक व्यायाम छैन, खानपानमा व्यवस्था छ, नियमित चेकअप गर्दैनन् नेताहरू। आफ्नो व्यस्तताको हृदयवस्था हुँदा पनि आफ्नो नियमित दैनिक हाम्रो जुन अब त्यो हुन्छ, जस्तो नियमित एक्सर्साइज गर्ने, व्यायाम गर्ने, खानपिनको बानी, टाइम प्रपर टाइममा सुत्नु, प्रपर टाइममा उठ्नु पर्यो, त्यो सबै हामीले ध्यान दिनुपर्ने हो। देशका हरेक नेता स्वास्थ्यका कारण गम्भीर खतरामा छन्। एक खास खोजी। निकै तनाव र व्यस्तता अनि स्वास्थ्यप्रति बेवास्ता गर्नेहरू सबै जसोलाई हृदयघातको गम्भीर खतरा छ। तर आज हामी मूलतः देशको राजनीतिमा अग्रपंक्तिमा रहेका र राजनीति बाहिर रहेका भए पनि पूर्व राजा ज्ञानेन्द्र शाह जो हालै हृदयघातको संक्रमणमा परे, उनी सहितको रिपोर्टका साथ प्रस्तुत छौं। सुरुमा पूर्व राजाकै प्रसंग। पूर्व राजा ज्ञानेन्द्र शाह हृदयघातबाट पीडित भए। पसिना आउने, रिङ्गटा लाग्ने, कमजोर हुने र धेरै छाती दुख्ने लक्षण देखा परेपछि पूर्व राजा शाहलाई शनिबार राति 10 बजे नर्भिक अस्पताल लगिएको थियो। उनको रक्तनलीमा 70% भन्दा बढी अवरोध भएपछि उनको तत्काल एन्जियोग्राफी गरिएको थियो। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर यादव भट्ट र डाक्टर भारत रावल लगायतको टोलीले राति नै एन्जियोग्राफी गरेका थिए। लगत्तै एन्जियोप्लास्टी गरी उनको मुटुको रक्तनलीमा स्टेन्ट राखिएको थियो। उनको उपचारबारे वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भारत रावल भन्छन्। पूर्व राजालाई हृदयघात भएर पहिला एन्जियोग्राफी र त्यसपछि देब्रीपट्टिको एउटा धमनीको एन्जियोप्लास्टी र स्टेन्टको प्रत्यारोपण गरेको थिए। ब्लड प्रेसर, उहाँको मुटुको धड्कन, उहाँको अक्सिजनको लेभल सबै नर्मल रेन्जमा छ। हृदयघात भए लगत्तै अस्पताल पुर्याइएका कारण मुटुमा थप क्षति हुन पाएन। चिकित्सकको भनाइ सुन्नुहोस्। हो, एउटा ठुलो हृदयघात भएन अनि सुरुमै थाहा पाएँ अनि तुरन्तै उपचार गरेर उहाँको मुटुमा पनि धेरै क्षति भएको छैन। शनिबार राति भिभिआइपी लाउन्जको 501 नम्बर बेडमा राखेर शाहको उपचार गरिएको थियो। उनको स्वास्थ्य अवस्थामा सुधार आएपछि सोमबार बिहान उनलाई अस्पतालले डिस्चार्ज गरेको छ। उनलाई थप 1 महिना घरमै आराम गर्न
चिकित्सकहरूले सुझाव दिएका छन्। आतिनुपर्ने केही छैन। डिस्चार्ज भएपछि करिब 1 महिना रेस्ट। हृदयघातबाट पीडित पूर्व राजा ज्ञानेन्द्र शाह समयमै अस्पताल पुगेका कारण उनको स्वास्थ्यमा सुधार आएको हो। समयमै अस्पताल पुगेका कारण पूर्व राजा ज्ञानेन्द्र शाहको मुटु र रक्त सञ्चारमा धेरै क्षति हुन पाएन, अन्यथा स्थिति अकल्पनीय पनि हुन सक्थ्यो भनेका छन् चिकित्सकहरूले। पछिल्लो समय बढी धूम्रपान गर्नु, तनावमा समय बिताउनु, खानपानमा ध्यान नदिनु, शारीरिक व्यायाम नगर्नु आदि कारणले पूर्व राजा शाहमा हृदयघात भएको चिकित्सकहरूले भनेका छन्। अब अर्को प्रसङ्ग जसमा हृदयघातका कारण केही दिन अघि एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्पबहादुर बोगटीको निधन भयो र यही प्रसङ्ग दैनिक जसो हुने राजनीतिक दौडधुपमा सक्रिय बोगटी भदौ 26 गते उत्तिकै व्यस्त थिए। उच्च रक्तचापका बिरामी बोगटीलाई बैठकमा बस्दा बस्दै पसिना आउन थाल्यो र आरामका लागि घर लगियो। तर घर पुगेपछि उनको समस्या झन बढ्यो र सुरुमा जनमैत्री अस्पताल लगेर उपचार गरियो। जनमैत्री पुगेपछि थाहा भयो त्यो हृदयघातको सङ्केत रहेछ। त्यसैले उनलाई राति 12 बजे शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारी लगियो। उपचार क्रममा उनको अवस्था केही सामान्य भयो, तर उनलाई त्यति बेलासम्म मस्तिष्कघात भइसकेको थियो। पहिलेदेखि नै उच्च रक्तचापका बिरामी बोगटीलाई त्यहाँबाट थप उपचारका लागि थापाथली स्थित नर्भिक अस्पताल लगियो। वरिष्ठ चिकित्सकहरूको टोलीले उनको जीवन बचाउन सकेसम्म प्रयास गर्यो। हृदयघात केही हदसम्म ठिक भए पनि मस्तिष्कघातका कारण डाक्टरहरूले बोगटीलाई बचाउन सकेनन् र भदौ 30 गते बिहान मृत घोषणा गरियो। अब उनको स्वास्थ्यसँग जोडिएको यो सन्दर्भ। प्रगतिको चाहिँ अलि सकारात्मक ढङ्गले गएको छ। सकारात्मक भनेको अब हाउस खोलाउने पक्षमा अब सरकार पनि गम्भीरै देखिया छ हैन, र अब भोलि चाहिँ अरू दलहरूसँग पनि अलिकति छलफल गरेर अनि निष्कर्षमा पुग्ने भन्ने भएको छ। अनि राजनीतिक संयन्त्र बनाउने कुरामा त सहमति पहिल्यै भइसकेको हो। त्यसका केही विषयहरूमा चाहिँ अलिकति छलफल हो। त्यस कारणले अब सैद्धान्तिक रूपले राजनीतिक समिति बनाउने कुरा पनि त्यो सहमति भइसकेको कुरा हो हैन। तर त्यसलाई चाहिँ अब कार्यरूप एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्पबहादुर बोगटीको यो भनाई फाइल टेप भएर रहेको छ। उपचारका क्रममा भदौ 30 गते बिहान उनले यो संसार छाडेका थिए र चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। उनी बिरामी हुनु पूर्व 4 दलको बैठकमा बोगटीलाई हृदयघातको प्रारम्भिक लक्षण देखिएको थियो। 4 दलको बैठक चलिरहेका बेला बोगटीलाई छातीमा पीडा हुने, पसिना आउने र आँखा धमिलो हुने समस्या देखिएको थियो। मुटु रोग विशेषज्ञहरूका अनुसार उच्च रक्तचाप भएका बोगटीलाई यस्तो लक्षण देखिनु हृदयघातको प्रारम्भिक लक्षण थियो। यही अवस्था विकसित भएर बोगटीलाई हृदयघात भएको थियो। उच्च रक्तचापबाट ग्रसित बोगटीलाई 4 दलको बैठक चलिरहेका बेला यस्तो अवस्था देखिएपछि आरामका लागि घर लगिएको थियो। आरामका लागि घर लगेपछि बोगटीको स्वास्थ्यमा झन बढी समस्या देखिएपछि उनलाई ढलेको 1 घण्टामा बालाजु स्थित जनमैत्री अस्पताल पुर्याइएको थियो। भदौ 26 गते उनलाई जनमैत्री अस्पताल पुर्याएपछि हृदयघातको प्रारम्भिक लक्षण देखिसकेको थियो र चिकित्सकहरूको सल्लाहमा तत्काल उनलाई बाँसबारी स्थित गङ्गालाल अस्पताल पठाइएको थियो। उच्च रक्तचापका बिरामी गङ्गालाल अस्पताल पुग्दा कस्तो अवस्था थियो यसबारे गङ्गालाल अस्पतालका निर्देशक तथा मुटु रोग विशेषज्ञ डाक्टर मनबहादुर केसी भन्छन्। यहाँ आउँदाखेरि उहाँ हार्ट एट्याकले नै आयो। आउँदाखेरि मुटुको पिँधको भागमा एट्याक भएको थियो। पिँधको भागमा एट्याक हुँदाखेरि मुटुको चाल कम हुन्छ, त्यो उहाँको कम थियो। त्यसले उहाँको रक्तचाप अत्यन्तै न्यून थियो र अनि हामीले यहाँ आएको 1 घण्टाभित्र उहाँ मध्यरातमा आउनुभएको थियो। राति 12 बजे 1 बजेसम्म उहाँको हामीले करिब मुटुको सबै उपचार गरेर सिद्ध्याएको थियौँ। मुटुको रगतको नलीभित्र रगत जम्या रहेछ, त्यो रगत हामीले तान्ने प्रविधिबाट तानेर निकाल्दा मुटुको रगत नली क्लिन थियो। त्यस्तै तरिकाले चाहिँ सायद उच्च रक्तचाप चाहिँ उहाँ पहिला हाई ब्लड प्रेसरको बिरामी हो, मैले पनि 2-3 चोटि हेरेका थिएँ।
अब त्यस्तो बिरामी चाहिँ मुटुको चाल कम हुँदा र रक्तचाप न्यून हुँदाखेरि त्यो रगत जम्ने प्रक्रिया जसरी मुटुमा जम्यो त्यही क्लट यहाँ पुग्या पनि हुनसक्छ, अथवा चाहिँ गिदीभित्र चाहिँ अर्को क्लट बनिया पनि हुनसक्छ। गिदीको उहाँको अन्तिममा जुन चाहिँ दुःखद निधन भयो त्यो मुटुको कारणले भन्दा ब्रेनको चाहिँ स्ट्रोकको कारणले भएको, मुटु जुन ब्रेनको बायाँ साइडको रगतको मुख्य नलीमा रगतको क्लट थियो। अब त्यो चाहिँ मुटुको जस्तो उपचार प्रविधि त्यहाँ लागू हुँदैन, त्यहाँ छैन, त्यसले गर्दाखेरि दुःखद निधन भयो। उनलाई त्यहाँ डाक्टर केसी, डाक्टर यादव भट्ट लगायतको टिमले उपचार गरेको थियो र उपचारपछि उनको हृदयघातको अवस्था निकै सुधार भएको चिकित्सकहरू बताउँछन्। होइन, यहाँ मुटुको त क्लियर थियो नि त, मुटु क्लियर थियो, मुटुबाट गर्नुपर्ने नि केही थिएन। उहाँ त्यो पक्षघात नभएको भए मुटुको तर्फबाट उहाँ अर्को 3-4 दिन हस्पिटल बसेर जान सक्नुहुन्थ्यो। मुटु खासै ड्यामेज भएको थिएन, टाइमली उपचार हुन पाएको हुनाले मुटुमा खासै प्रब्लम भएको थिएन। गङ्गालाल अस्पताल पुगेपछि उनलाई हृदयघातका साथै पक्षघातले छोयो, जसका कारण उनलाई बचाउन निकै कठिन भयो र त्यसपछि गङ्गालाल अस्पतालबाट उनलाई नर्भिक अस्पताल भर्ना गरिएको थियो। नर्भिक अस्पताल पुग्दा उनको स्वास्थ्य अवस्थाबारे अस्पतालका चिकित्सक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भारत रावल भन्छन्, वास्तवमा यो एउटा हृदयघातको केस थियो अनि ठुलो हृदयघात भएको थियो अनि सँगै हृदयघातको सँगसँगै पक्षाघात पनि भयो। अनि पक्षाघातमा कस्तो हुन्छ कि ब्रेनको कुनै धमनीमा त्यो रगतको डल्लो त्यो क्लटले गर्दा पुरो जाम भएर अनि ब्रेनको एउटा भाग क्षतिग्रस्त भइहाल्छ। अब हृदयघात प्लस पक्षाघात यो दुईटा एकैचोटि भएपछि एकदम त्यसको उपचार गर्नमा गाह्रो हुन्छ, किनकि कुनै औषधि त्यस्तो हुन्छ त्यो हृदयघातको बेलामा हामी दिन्छौँ तर पक्षाघातको बेलामा हामी दिन सक्दैन। अनि त्यसले गर्दा यो एकदम गम्भीर स्थिति हुनसक्छ अनि त्यसको परिणाम पनि गम्भीर हुन्छ। अनि हामीले धेरै प्रयास गरेपछि पनि उहाँलाई हामी बचाउन सकेन। नर्भिक अस्पतालमा पनि उनलाई बचाउने अनेक प्रयत्न भए। डाक्टर यादव भट्ट, डाक्टर पङ्कज जलान, डाक्टर भारत रावल लगायतको टिमले उनलाई लगातार निगरानी गरिरह्यो, तर उनको मुटुको चाल ठिक भए पनि पक्षाघातका कारण उनको निधन भएको चिकित्सकहरू बताउँछन्। उनको स्वास्थ्य अवस्था नर्भिक अस्पताल पुगेपछि क्रमशः बिग्रदै गएको थियो। स्वास्थ्यमा सुधार ल्याउनका लागि चिकित्सकीय टोलीले विभिन्न प्रयासहरू गर्यो, तर हृदयघातसँगै भएको पक्षाघातका कारण उनलाई बचाउन नसकिएको चिकित्सकहरू बताउँछन्। मलाई चाहिँ हस्पिटल आएको ढिलो भयो भन्ने चाहिँ होइन, उहाँ टाइममै आउनुभएको थियो, उपचार पनि टाइममै भयो। तर केही चाहिँ अब जुन क्लिनिकल कन्डिसन भन्छौँ हामी, यस्तो हुन्छन् बियोन्ड डाक्टरको कन्ट्रोल। अब पक्षघात भएका पनि सबै बिरामीको मृत्यु हुँदैन। पोष्टबहादुरजी एउटा देशको निम्ति आवश्यक भएको मान्छे, अब त्यो दुःखद निधन भयो। हृदयघातको उपचार गङ्गालाल अस्पतालमा एकदमै राम्रो तरिकाबाट भएको थियो अनि उहाँ त्यो उपचारबाट उहाँको मुटु धेरै सुरक्षित पनि हुनुभएको थियो अनि डाक्टर यादव भट्टजीले त्यो उपचार गर्नुभएको थियो अनि त्यो रिजल्ट धेरै राम्रो थियो। तर अनफर्चुनेटली त्यसपछि जुन पक्षाघात भयो, जुन प्यारालिसिसको अट्याक आयो, जुन ब्रेनमा पनि त्यस्तै प्रभाव, जुन मुटुको अट्याकलाई हार्ट अट्याक भन्छौँ हामी, ब्रेनको अट्याकलाई पक्षाघात भन्छौँ। अनि पक्षाघातको त्यस्तो सजिलो अहिले दुनियाँभरमा विश्वभरमा कहीँ पनि इलाज उपलब्ध छैन। जस्तो खालको मुटुमा हामी धमनीमा कुनै रगतको जाम भएपछि तुरन्तै एन्जियोप्लास्टी गरेर खोलिदिन्छौँ, त्यस्तो पक्षाघातको लागि त्यही टेक्नोलोजीबाट अहिले सुरु भएको छैन। त्यस गर्दा त्यसको इलाज अझ पनि प्रायः सबै देशहरूमा गाह्रो छ। खास गरी हृदयघातको बेलामा पक्षाघात भएको त एकदमै सिरियस कन्डिसन हो। हृदयघात हुँदा पक्षघात धेरै कम मानिसलाई मात्र हुने गर्छ। यस्तै अवस्था आयो बोगटीलाई पनि। हृदयघातसँगै भएको पक्षघातबारे चिकित्सकहरू भन्छन्, अब हार्ट एट्याक र पक्षघात चाहिँ दुईटा सँगसँगै चाहिँ हुने रेयर पनि होइन, कमन पनि होइन। अब हार्ट एट्याक हुँदाखेरि पक्षघात हुने बिरामी हाम्रोमा यहाँ जस्तो हस्पिटलमा भर्ना हुँदा हरेक 2-3 महिना एकजना त्यस्तो बिरामी हुन्छ।
हार्ट एट्याक पार लाग्छ तर पक्षघातले चाहिँ धेरै प्रब्लम बनाएको छ। अरू केही बिरामी छ, कमन होइन तर एकदमै नहुने होइन। त्यो हार्ट एट्याक हुँदाखेरि धेरै जसो मुटुमा रगत जमेर त्यो रगत गिरीतिर पनि पुग्ने एउटा, अर्को चाहिँ हार्ट एट्याक हुँदा चाहिँ रक्तचाप अत्यन्तै कम हुँदाखेरि गिरीको रक्त प्रवाहमा चाहिँ कम भएर त्यहाँ रगत जमेर त्यसरी दुईटै मेकानिजमले हुन्छ। हार्ट एट्याक जसरी भयो ब्रेन एट्याक पनि त्यसै गरेरै हुन्छ। त्यही एउटै मेकानिजम एउटै प्याथोलोजीले हुन्छ। उहाँको स्वास्थ्यमा निरन्तर त्यो खराब भइरहेको थिए अनि कम्प्लिकेसन्स बढिरहेको थिए अनि उहाँको मस्तिष्कको एउटा ठुलो भाग क्षतिग्रस्त भएर अनि हामी यहाँ एउटा डक्टर्सको टिम पनि हामीले तयार गरेको थियौँ अनि त्यो उसमा जुन पनि प्रायः जुन पनि औषधिहरू दिनुपर्ने हो जस्तो खालको इलाज गर्नुपर्ने हो सबै उहाँले दिएको थियो। कुनै पनि प्रकारको अपरेसन सम्भव थिएन त्यो पक्षाघातको लागि अनि अन्त्यमा त्यही कारणले गर्दै उहाँको भाइटल्स जति पनि सेन्टर हुन्छ त्यो ब्रेनमा त्यो भाइटल सेन्टर्सको पनि ड्यामेज भएपछि अनि उहाँको हृदयघात र पक्षघात एकैपटक हुँदा चिकित्सकहरूलाई पनि हम्मे परेको थियो। अनेक प्रयत्नका बावजुद उनलाई बचाउन नसकिएको चिकित्सकहरू बताउँछन्। मलाई टाइम फ्याक्टरले धेरै भूमिका अलिअलि भूमिका त पक्कै खेल्या हुनसक्छ। त्यो जुन राति मध्यरातमा ल्याउनु त्योभन्दा केही घन्टा अगाडि ल्याएको भए मुटु दुखेको अवस्था मात्रै हुन सक्थ्यो, हार्ट एट्याक भइ नसकेको अवस्थामा अथवा रगत क्लट राम्रोसँग नभइसकेको अवस्थामा त रगत पकाल्ने औषधि हुन्छ त्यो चाहिँ हो। तर ढिलो आएकै कारणले यस्तो भयो भन्ने कुरा म आफै कन्भिन्स छैन। ढिलो आएर भएको होइन, उहाँ टाइममै आउनु ढिलो हो, टाइम एकदमै डिले गर्नु भन्ने कुरा होइन। उहाँको भाइटल्स जति पनि सेन्टर हुन्छ त्यो ब्रेनमा त्यो भाइटल सेन्टर्सको पनि ड्यामेज भएपछि अनि उहाँको मृत्यु भयो। बढी पक्षघातको कारणले भयो कि हार्ट एट्याकको कारणले भयो? पक्षघातले गर्दा। भयो। 4 दलको बैठकमा सहभागी हुँदै गर्दा भदौ 26 गते बिरामी परेका एकीकृत नेकपा माओवादीका उपाध्यक्ष बोगटीको अन्ततः निधन भयो। 26 गतेबाट लगातार उपचार सुरु गरे पनि भदौ 30 गते बिहान उनलाई मृत घोषणा गरिएको थियो। हृदयघातसँगै भएको पक्षघातका कारण उनको निधन भएको चिकित्सकहरूले बताएका छन्। दर्शकहरू, आखिर नेता बोगटीको मृत्यु पछिल्लोतिरको कारण पनि उही हो, सधैँ तनावमा रहने, खानपानमा ध्यान नदिने, शारीरिक व्यायाम नगर्ने आदि। कारण हृदयघात भयो, मस्तिष्कघात पनि भयो र निधन भयो। यी दुई घटना बोगटी र पूर्व राजा शाहको स्वास्थ्यमा देखिएको समस्या उस्तै प्रकारको तनाव र शैलीका कारण सिर्जना भएको चिकित्सकहरूले बताएका छन्। यो तथ्यलाई आधार मान्दा यस्तै प्रकारको तनाव र शैली उस्तै सिलसिलामा रहेको दैनिकी बीच देशका खास गरी नेताहरू प्रायको स्वास्थ्य गम्भीर खतरामा छ भनेका छन् चिकित्सकहरूले। किनकि मूलतः नेताहरूको दैनिकी र शैली बोगटीको भन्दा फरक छैन। हामी चिकित्सकहरूले दिएका पूर्व सूचना सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। हामी देशका नेताका स्वास्थ्य, तिनको दैनिकी र शैलीका कारण खतरामा रहे बारेको तथ्य प्रस्तुत गर्दैछौँ। अनि पूर्व राजा ज्ञानेन्द्र शाह हृदयघातबाट पीडित भए, त्यस्तै एकीकृत नेकपा माओवादीका नेता पुष्पबहादुर बोगटीको त निधनको कारण नै हृदयघात भयो, जुन विषयको तथ्यसँग जोडिएर देशका नेताहरूको स्वास्थ्य तथ्य खोज्ने प्रयास गरिरहेका छौँ। र अब नेताहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूले दिएका सुझाव सहितको यो सन्दर्भ। नेताहरू दैनिक जसो तनावमा हुने गर्दछन्। सामान्य समस्यादेखि देशका जटिल राजनीतिक मुद्दाहरूमा उनीहरू निकै व्यस्त हुन्छन्, साथै तनावमा रहन्छन्। वरिष्ठ नेताहरूदेखि पार्टीका कार्यकर्ताहरूसम्म बिहानैदेखि भेटघाट, छलफल, अन्तर्क्रिया, औपचारिक कार्यक्रमहरू आदिमा व्यस्त रहने हुँदा उनीहरूले प्रशस्त र चाहे जति आराम पाउँदैनन्। एकातिर भने खानामा पनि कुनै तालिका वा परिकारको निश्चितता हुँदैन, न त दैनिक कुनै शारीरिक व्यायाम नै गर्छन्। बिहानैदेखि बेलुकासम्म अत्यन्त व्यस्त रहने नेताहरू शारीरिक व्यायाम गर्दैनन् नै नियमित चेकअप पनि गर्दैनन्,
जुन उनीहरूको स्वास्थ्यका लागि खतरा हो भन्छन् चिकित्सकहरू। आफ्नो व्यस्तताको हृदयव्यस्त हुँदा पनि आफ्नो नियमित दैनिक हाम्रो जुन त्यो हुन्छ जस्तो नियमित एक्सर्साइज गर्ने, व्यायाम गर्ने, खानपिनको बानी, टाइम प्रपर टाइममा सुत्नु, प्रपर टाइममा उठ्नु पर्यो। त्यो सबै हामीले ध्यान दिनुपर्ने हो। मलाई लाग्छ कि त्यो सामान्य जनतालाईदेखि सामान्य कार्यकर्ताहरूलाई, सामान्य एउटा कुनै अफिसको जो वर्करदेखि नेताहरू सबैले त्यही चिजमा ध्यान दिनुपर्ने हो। त्यस्तै दैनिक जसो हुने तनाव हृदयघातको अर्को कारक हो। राजनैतिक रूपमा हुने बैठक छलफलदेखि कार्यकर्ताका माग पूरा नहुँदा आउने तनाव, ससाना विषयहरू समेत उनीहरूको चिन्ताको विषय हुने गर्छ। तर तनाव व्यवस्थापन गर्न सकिरहेका हुँदैनन् र लामो समयसम्म तनावमा रहने भएका कारण नेताहरूको स्वास्थ्य बिग्रिन्छ र यो पनि हृदयघातको अर्को कारण बन्ने गएको छ। मलाई के लाग्छ भने एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट, किनभने राजनीति भने स्ट्रेसफुल जब हो, स्ट्रेस म्यानेजमेन्ट गर्न चाहिँ सबले सिक्नुपर्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा भन्दा पोस्टबाजी साह्रै स्ट्रेस लिएर उ गर्ने मान्छे हो भन्ने मलाई लाग्दैन थियो। अझ एकदमै भद्र रूपमा प्रस्तुत हुने त्यस्तो। त्यो दिनको एउटा घटना चाहिँ मैले पछि उहाँकै पार्टीकै सिनियर लिडरहरू यहाँ हस्टेल आउँदा पनि भनेको थिएँ। त्यो दिन बेलुकी उहाँलाई मैले टिभीमा पनि देखाएको थिएँ। त्यो जुन गोलमेज सम्मेलन गर्ने भन्नेमा उहाँ निकै लाग्नु भएको थियो। सम्भवतः दिनभरि उहाँ खानपिन पनि राम्रोसँग भएन, आराम पनि पुगेन। अब पछि भन्दा त 2-3 दिन अघिदेखि नै अलिअलि अप्ठ्यारो भएको थियो भन्ने खालको सूचना पनि आयो। र सायद पानी राम्रोसँग खानु भएन, डिहाइड्रेसन, जुन पानीको शरीरमा पानीको अभावले अलिकति भूमिका खेल्यो कि भन्ने मेरो गेस हो। यो गेस मात्रै हो, तर यो गेस चाहिँ सत्यताको निकै नजिक हुन सक्छ। त्यो अत्यधिक डिहाइड्रेसनले नै शरीरमा चाहिँ रगतको जुन भिस्कोसिटी भन्छौँ हामी, बाक्लोपना, त्यो बढाउने गर्छ कि त्यसले चाहिँ रगत जम्नमा मद्दत गर्छ। त्यस्तै खानपानको अव्यवस्थापन नेताहरूको स्वास्थ्यको अर्को खतरा हो। उनीहरू बैठकमा व्यस्त रहँदा र बिहानैदेखि घरबाट निस्किने कारण खानाको ठेगानै हुँदैन। कतिपय दिन ठुला होटलहरूमा हाइजेनिक खाना खाने, कतिपय दिन लामो समयसम्म भोकै बैठकहरूमा बस्ने, समय कटाउने र लामो समय खाली पेट बस्नुपर्ने अवस्थाका कारण पनि नेताहरूको स्वास्थ्य खतरापूर्ण बन्ने गरेको छ। अझ बैठकहरूमा पानी समेत नखाने गरेका कारण उनीहरूमा गम्भीर स्वास्थ्य खतरा देखिएको चिकित्सकहरू बताउँछन्। नियमित व्यायाम गर्नु पर्यो। यो 4वटा कुरा MADE, मेन्टल रिल्याक्सेसन, डाइट कन्ट्रोल, E फर एक्सर्साइज र D फर डाइट कन्ट्रोल र E फर एक्सर्साइज, MADE, यो 4वटा कुरामा हामीले ध्यान दिनु पर्यो। शारीरिक व्यायामको कमी, तनावपूर्ण जीवनशैली, खानपानको अव्यवस्थापन, नियमित चेकअप नगर्नु आदिका कारण हरेक नेताको जीवन खतरामा छ। त्यसमाथि उनीहरूले स्वास्थ्यसँग गर्ने खेलाचीका कारण गम्भीर खतरा आउने गरेको चिकित्सकहरू बताउँछन्। कतिपय नेताहरू 30 वर्षे पञ्चायतको यातना खपेर र कतिपय नेताहरू माओवादीको 10 वर्षीय जनयुद्धबाट आएका हुनाले उनीहरूको शरीरमा विविध प्रकारको यातनाको असर पनि छ, जो अहिले केन्द्रीय राजनीतिमा छन्। उनीहरूले त्यति बेला पाएको यातना र दुःखका कारण पनि नेताहरूको स्वास्थ्य अवस्था कमजोर छ भन्छन् चिकित्सकहरू। दर्शकहरू, प्राय नेताहरू शारीरिक व्यायाम गर्दैनन्। खानाको समय तालिका नै छैन, के खाने, कसरी खाने भन्ने विषयमा समेत उनीहरूको कुनै तरिका नै छैन। सधैँ जसो वादविवाद, छलफल, वार्ताका कारण तनावमा रहनु उनीहरूको बाध्यता वा नियति हो। अझ कोही पञ्चायतकालीन राजनीतिबाट यातना भोगेका छन् त कोही 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा यातना पाएकाहरू छन्। समाज परिवर्तनको रफ्तारमा लाग्ने नेताहरूको सामाजिक छवि जस्तोसुकै भए पनि तिनले आफ्नो स्वास्थ्यको ख्याल गरून् भन्नका लागि हामी बोलेका हौँ। देशका प्रमुख केही नेताहरूको स्वास्थ्य अवस्थाबारे जानकारी सहित हामी पुनः आउनेछौँ। तर आजलाई चाहिँ यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।